नमस्कार राकेश म्याथ अकाडेमीमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरुलाई म्याथ गाह्रो लाग्छ भने तपाईले चाहिँ यस च्यानलमा चाहिँ भिजिट गर्न सक्नुहुनेछ। यस च्यानलमा चाहिँ कक्षा 1 देखि 10 सम्मका पाठहरुको व्याख्या राम्रोसँग गर्ने भएकाले तपाईहरुले चाहिँ यस च्यानललाई चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। यस च्यानलमा अरु के पाइन्छ भन्दाखेरि म्याथको बेसिक कन्सेप्टहरु यस च्यानलमा उपलब्ध छ र पाठका सम्पूर्ण व्याख्या गरिन्छ। त्यसपछि प्रश्न अनि समाधानका कुराहरु पनि यस च्यानलमा उपलब्ध छन् र तपाईहरुलाई चाहिँ यदि परीक्षा सम्बन्धी टिप्स एन्ड ट्रिक्स पनि यस च्यानलमा उपलब्ध रहेका छन् भने यस च्यानलको मुख्य उद्देश्य नै तपाईहरुलाई चाहिँ गणित सिकाउनु र व्यवहारमा लागू गराउनु रहेको छ। भने तपाईहरुले चाहिँ यदि तपाई विद्यार्थी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ अथवा शिक्षक हुनुहुन्छ भने यो च्यानल चाहिँ तपाईहरुको लागि चाहिँ अति महत्त्वपूर्ण रहेको छ। त्यसैले तपाईहरुले चाहिँ लाइक, सब्स्क्राइब र तपाईहरुले चाहिँ बेल आइकन चाहिँ थिच्नु पर्ने हुन्छ यो च्यानलमा भिजिट गर्नको लागि र सुरुमा तपाईहरुलाई नोटिफिकेसन आउनको लागि तपाईले बेल आइकन क्लिक गर्नुपर्ने हुन्छ। नै राकेश म्याथ अकाडेमी सँगै गणितलाई सजिलो बनाऊ। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।